किन परमेश्वर शान्त बस्नुहुन्छ हालु यहाँ yes, वाइ yeah. गड इज साइलेन्ट कहिले कहिले प्रार्थना गर्यो फ्ल्याटै उत्तर आउँछ अनि त्यो बेलामा हामीलाई परमेश्वरलाई महिमा गर्नु धन्यवाद दिनु गवाई सुनाउनु आनन्द लाग्छ कहिले कहिले प्रार्थना गरे उत्तर आउँदैन एक महिना बित्छ दुई महिना बित्छ एक वर्ष दुई वर्ष तिन वर्ष अनि मनमा विभिन्न प्रश्नहरू उब्जिन्छ के साँच्चै नै परमेश्वर हुनुहुन्छ के साँच्चै नै उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ के साँच्चै नै उहाँ म प्रति इन्ट्रेस्टेड हुनुहुन्छ के साँच्चै नै उहाँ मेरो पक्षमा हुनुहुन्छ हरेक विश्वासी सुक्खा मरुभूमिको बाटो भएर जानुपर्छ यसलाई इङ्ग्लिस भन्छ वुल्डरनेस इजरायलीहरू पनि मिश्रो देशबाट प्रतिज्ञाको देश कनान भूमिमा पस्नुभन्दा अगाडि वर्षौँ वर्ष मरुभूमिको बाटो भएर जानु पर्यो मरुभूमिमा केही पनि फल्दैन तपाईँ पानी हाल्नुहोस् त्यहाँ फल्दैन सुक्खा हुन्छ बन्जड हुन्छ धेरै पटक मरुभूमिको बाटो भएर हिँड्नु पर्दाखेरि हामीमा गनगन आउँछ हामीमा रिस आउँछ हामीमा तितोपना आउँछ तरै पनि यथार्थ यही हो हरेक विश्वासी मरुभूमिको बाटो भएर जानुपर्छ आलेलु यहाँ इजरायलीहरू लाई परमेश्वरले मिश्रो देशदेखि त्यो दासत्वदेखि निकाले प्रतिज्ञा गर्नुभयो कनान देशमा जहाँ चाहिँ दुध र मह मोहब्थ्यो त्यो चाहिँ आशिषको देश थियो त्यो चाहिँ प्रतिज्ञाको देश थियो तर मिश्रो देश र कनान देशको बिचमा चाहिँ हुल्डरनेस थियो मरुभूमि थियो आले लु अनि यो मरुभूमिमा इजरायलीहरूले गनगन गर्यो यो मरूभूमिमा इजरायलीहरूले पाप गर्यो यो मरूभूमिमा इजरायलीहरूले परमेश्वरलाई उहाँको अगमवक्तालाई मनमा जे पायो त्यही बोल्यो अनि धेरै इजरायलीहरू चाहिँ प्रतिज्ञाको देशमा पस्नु सकेन आज तपाईँको जीवनमा प्रार्थनाको उत्तर नआउँदाखेरि वर्षौ वर्षौँ बित्दाखेरि आर्थिक जहाँको त्यहीँ हुँदाखेरि सम्बन्ध जहाँको त्यहीँ हुँदाखेरि के तपाईँ गनगन गर्नुहुन्छ कि तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ धेरै धेरैपटक लाइफमा म पनि यो बाटो भएर जाने जानु परेको छ मनमा प्रश्न आउँछ वाइ गड इज साइलेन्ट किन परमेश्वर शान्त बस्नुहुन्छ किन परमेश्वर मौन बस्नुहुन्छ किन मेरो परिस्थिति बद्लेको छैन किन मेरो सिचुएसन जस्ताको त्यस्तै छ किन मेरो आर्थिक किन मेरो परिवार जस्ताको त्यस्तै छ किन केही पनि चेन्ज छैन वाइ गर इज साइलेन्ट किन परमेश्वर मौन बस्नुहुन्छ पहिलो कुरा परमेश्वर कहिले पनि शान्त बस्नुहुन्न शान्त भन्नाले उहाँ बोली बस्नुहुन्छ भनेको होइन परमेश्वर तपाईँको प्रार्थनाप्रति रुचि राख्नुहुन्छ परमेश्वर तपाईँको जिन्दगीप्रति वास्ता राख्नुहुन्छ परमेश्वर तपाईँको दु खप्रति वास्ता राख्नुहुन्छ परमेश्वर तपाईँको आर्थिक अवस्थाप्रति वास्ता राख्नुहुन्छ त्यसो भए किन त मेरो अवस्था जिउको त्यउँछ मैले सक्दो सबै गरेँ त प्रार्थना गरेँ उपवास बसेँ भेटिदिएँ बिउ भेटिदिएँ वाइ माई सिचुवेसन इज किन जस्तोको त्यस्तै को को यो बाटो भएर जानुभएको छ मरुभूमिको बाटो भएर को कोलाई को मनमा प्रश्न आएको छ किन तपाईँ परमेश्वर बोल्नुहुन्न किन तपाईँ शान्त हुनुहुन्न के तपाईँले सुन्नु पनि भएको छ यदि सुन्नुभएको छ भने किन परिस्थिति बदलिएको छैन यदि यो अवस्थादेखि तपाईँ आज गुज्रिराख्नु भएको छ भने म तपाईँलाई बताउन चाहन्छु पहिलो कुरा विश्वासमा स्थिर भइराख्नुहोस् हाललोया विश्वासमा स्थिर भइराख्नुहोस् किप बिलिभिङ भन्नुहोस् त विश्वासमा स्थिर भई राख्नेछु विश्वासमा स्थिर भई राख्नेछु सैतानले तपाईँले विश्वास गुमाएको चाहन्छ शैतानले तपाईँले आशा हराएको चाहन्छ शैतानले तपाईँले भरोसा हराएको चाहन्छ शैतानले तपाईँ त्रसित भएको चाहन्छ शैतानले तपाईँ डराएर बाँचेको चाहन्छ शैतानले तपाईँ निराशा भएको चाहन्छ शैतान तपाईँ डिप्रेसनमा गएको चाहन्छ शैतान तपाईँ चिन्ताको भारी बोकेर बसेको चाहन्छ यो मोबाइल फोन म बोक्नु सक्छु कि सक्दिनँ सक्छु तपाईँ सक्नुहुन्छ तर यो मोबाइल फोन मैले जति लामो समयसम्म बोकिरह्छु त्यति नै बढी यसको वेट बढेको हुँदैन तर म थाकेको हुन्छु अनि म सक्दिनँ चिन्ता पनि सुरुमा सानो हुन्छ जति लामो तपाईँले त्यसलाई बोकिबस्नुहुन्छ जति बढी तपाईँले सोचिबस्नुहुन्छ नि त्यो चिन्ता पनि साइज बढ्दै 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 जान्छ र सैतानले तपाईँको विश्वासको नि घाँटीलाई नि डोरीले पक्रिएर तपाईँलाई सास दिन्छ अनि तपाईँलाई चढ्दा मन पर्दैन अनि तपाईँलाई प्रभु छ कि छैन भने मनमा प्रश्नहरू आउनु थाल्छ अनि तपाईँलाई वाक्क लाग्छ भो कुरै नगर प्रार्थनाको भो कुरै नगर प्रभुको भो कुरै नगर प्रभुको वचनको यदि प्रभु साँचो हुँदा उ त मेरो किन यस्तो भयो यदि प्रभु साँचो हुँदा हो त मेरो किन यस्तो भयो यदि प्रभु साँचो हुँदा हो त मेरो किन अवस्था बदलेको छैन यदि तपाईँ यो अवस्था भएर गुज्रिराख्नु भएको छ भने मेरो विश्वासहरू कि बिलिभिङ विश्वासको अति उत्तम युद्ध लड्नुहोस् बाइबलले के भन्छ विश्वासको उत्तम लडाइँ लड काम चला होइन काम चला होइन घरिघरि लड्ने घरिघरि नलड्ने होइन फाइट द गुड फाइट अफ फेथ हाले लु विश्वासमा स्थिर भए बस्नु मेरो सपना ठुलो चर्चको धेरै मान्छेको अगाडि बोल्ने तपाईँलाई थाहा छ मैले धेरै पटक भनेको छु जब बिर्तामाड गएँ विश्वासी छजना थियो हेर्नुहोस् त छजना विश्वासी देखेर भित्रदेखि त नबोली आउनु पनि मन पनि पर्नु थाल्यो जहाँ अब छजना त रहेछ भनेर तर पनि भित्रको आत्माले भन्यो कि बिलिभिङ कि बिलिभिङ कि बिलिभिङ कि बिलिभिङ हाले लु तपाईँ विश्वासमा स्थिर भइबस्नुहोस् परमेश्वरले तपाईँदेखि हात उप गर्नुभएको छैन आले लु आले लुया जब ठुलो ठुलो अपराधीहरूलाई पुलिस अफिसरहरूले पक्रिन्छ नि भागिरहेको बेलामा हेनसप भन्छ नि पेस्तोल देखाएर त्यो के हो त अपराधीलाई आत्मसमर्पण गर भनेको अनि अपराधीले हेन्सप गरेको मतलब चाहिँ नि त मैले सक्दिनँ भनेर हात छोडिदिएको परमेश्वरले तपाईँदेखि हात छोड्नु भएको छैन हाले लुया हालै लुया हालै लुया तपाईँ विश्वासमा स्थिर भएर बस्नुपर्ने हुन्छ हालै लुया नम्बर दुईमा परमेश्वर शान्त हुनुभएको छैन किनकि परमेश्वर त्यत्तिकै बसिरहनु भएको छैन भन्नुहोस् त परमेश्वर त्यतिकै मेरो प्रार्थना नसुनी बसिरहनु भएको छैन लु तपाईँहरूमध्ये कोही कोही इमान्दारी भएर हात उचाल्नुहोस् है लु कतिजनाको प्रार्थनाको उत्तर आएको छैन इमान्दारी भएर हात उठाउनुहोस् मेरो पनि आएको छैन यी कति प्रार्थनाको उत्तर हाल्य लु यहाँ मेरो पनि कति प्रार्थनाको उत्तर आएको छैन यसको मतलब यो होइन उहाँ म प्रति रुचि राख्नुहुन्न यसको मतलब यो होइन उहाँले मेरो प्रार्थनाको लागि कान थुन्नु भएको छ यसको मतलब यो होइन कि उहाँले मलाई त्याग्नु भएको छ तपाईँको प्रार्थनाको उत्तर उत्तराएको छैन भनेको मतलब यो होइन कि उहाँ चुप लागेर बस्नुभएको छ उहाँ त्यत्तिकै बसिरहनु भएको छैन पुरानो करारको अन्तिम पुस्तकको नाम मलाकी हो बाइबल हेर्नलाई मात्र थाहा हुन्छ नयाँ कलरमा मतीको पुस्तक छ याद गर्नु होला मलाकीको पुस्तक र मतीको पुस्तकको ग्याप चाहिँ लगभग चार सय वर्ष भन्छ कति वर्ष सुन्नुहोस् है विशेष ध्यान दिएर डोन्ट मिस दिस रेभोल्युसन यो प्रकाश मिस नगर्नुहोस् पुरानो करको अन्तिम पुस्तक मलाकी हो नयाँ कलरको पहिलो पुस्तक मती हो मलाईकीको पुस्तक र मतीको पुस्तक बिच चाहिँ चार सय वर्षको ग्याप थियो इजरायलीहरूले बारम्बार परमेश्वरको आवाजप्रति ध्यान नदिएर परमेश्वरप्रति विद्रोही गरेर परमेश्वरले पठाएको अगमवक्ताको कुरा नसुनेर न्यायकर्ताको कुरा नसुनेर पापको मात्रै बाटो हिँडेको हिँडे गरेर अर्को मतलब इजरायलीहरूलाई परमेश्वरको भ्यालु नै भएन जब कुनै कुरा नजिक हुन्छ नि भेल्यु हुँदैन जब त्यही कुरा टाढा हुन्छ नि अनि भ्याल्यु हुन्छ इजरायलीहरूले परमेश्वरलाई भेल्यु नै गर्नु छोड्यो कतिजना विश्वासीहरूलाई चर्च आइज आइज भन्नुपर्छ दे डोन्ट भ्याल्यु गड इफ यदि तपाईँले परमेश्वरलाई भेल्यु दिनुहुन्न भने परमेश्वरले पनि तपाईँको जीवनमा केही गर्नु सक्नुहुन्न तर तपाईँले परमेश्वरलाई भेल्यु दिनुहुन्छ तपाईँले परमेश्वरलाई अनर गर्नुहुन्छ तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ भने मैले तपाईँलाई अलरेडी भनेको छु यो वचन मलाई आदर गर्नेलाई नै म आदर गर्नेछु हाल लु यहाँ इजलीहरू हट्टै भयो विद्रोही भयो चराहरूले परमेश्वरको आवाजको वास्ता गरेन परमेश्वरलाई भ्याल्यु दिएन परमेश्वरलाई केही को थान फाइनल्ली परमेश्वरले अब इजरायलहरूप्रति आफ्नो मुख बन्द गरिदिनु भयो बाइबल पढ्नलाई मात्र थाहा छ यो कुरा परमेश्वरबाट कुनै पनि अगनबाडी आएन कुनै स्वप्न दर्शन आएन कुनै अगमवक्ता आएन कुनै न्यायकर्ता आएन चार सय वर्षसम्म परमेश्वरबाट एउटा पनि मार्गदर्शन आएन तब इजरायलीहरूले बुझ्नु थाले परमेश्वरको भ्यालु अब हामी के गर्ने अब हामी कहाँ जाने कसले हामीलाई अगुवाई गर्ने कसले हामीलाई अगाडि बढाउने जब परमेश्वर नजिकै हुनुहुन्थ्यो देस भ्याल्यु दे डोन्ट भ्याल्यु गड जब परमेश्वर टाढा हुनुभयो नि फाइनली इजरायलीहरूलाई परमेश्वरको महत्त्व थाहा हुन थाल्यो मेरो विश्वासहरू संसारलाई भेल्यु बढी नगर्नुहोस् परमेश्वरलाई बढी भ्याल्यु गर्नुहोस् तपाईँको जीवन परमेश्वरको हातमा सुरक्षित छ तपाईँको परिवार परमेश्वरको हातमा सुरक्षित छ तपाईँको पढाइ तपाईँको एजुकेसन तपाईँको हेल्थ तपाईँको श्रीमान तपाईँको श्रीमती तपाईँको बच्चा तपाईँको जिन्दगी तपाईँको भविष्य परमेश्वरको हातमा सुरक्षित छ हाले लु यदि परमेश्वरले नै घर बनाउनु भएन भने परिश्रम गर्ने परिश्रम भेट्दै हुन्छ अनि इसरायलीहरूले अब चाहिँ बोल्दा मलाई परमेश्वरको भ्याल्यु हुनु थाल्यो अब बल्ल बल्ल यो इजलीहरूले परमेश्वरको आवाजको परमेश्वरको साथको परमेश्वरको सपोर्टको परमेश्वरको प्रेमको परमेश्वरको मायाको भ्यालु हुनु थाल्यो अनि उनलाई चिच्चायो उनीहरूले करायो गड वेयर आर यु परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ अनि चार छ वर्ष पछि परमेश्वरले फाइनली आफ्नो साइलेन्सलाई ब्रेक गर्नुभयो सुन्नुहोस् है चार सय वर्षपछि परमेश्वरले फाइनली आफ्नो साइलेन्सलाई आफ्नो मौनतालाई ब्रेक गर्नुभयो अनि यो पल्ट पर परमेश्वरले अगमवक्ता पठाउनु भएन यो पल्ट पर परमेश्वरले न्यायकर्ता पठाउनु भएन यो पल्ट पर परमेश्वरले स्वप्न दर्शन पठाउनु भएन यो पल्ट पर परमेश्वर आफै आफ्नो एक मात्र पुत्र यीशु ख्रिस्टलाई पठाइदिनु भयो लुया यसो भए के त अगमभोक्त ठुलो कि इसु ठुलो अगम अगमबाट ठुलो कि यसो ठुलो न्यायकर्ता ठुलो कि यसो ठुलो अभिषेक्त जन ठुलो कि यसो ठुलो स्वप्न दर्शन ठुलो कि यसो ठुलो परमेश्वर चार सय वर्षसम्म बोल्नु भएन यसको मतलब यो थिएन कि परमेश्वरले इजरायलीहरूलाई फुल्ली त्यागेको तर परमेश्वर किन चुप भएर बस्नु भयो भने परमेश्वरसँग इजरायलीको लागि सारा संसारको लागि उस सबैभन्दा ठुलो गिफ्ट थियो इज सन् जिजस क्राइस्ट हाले लु हाले लु हाले लु इजरायलले सोचिरहेको थियो परमेश्वरले हामीलाई छोड्यो भनेर हो परमेश्वर दुखी चाहिँ भएकै हो यिनीहरूले मलाई डिसभ्याल्यु गरे भनेर तर गड ह्याज बिग प्लान प्रभुसँग ठुलो योजना थियो परमेश्वरले होल्ड गर्नुभएको चाहिँ परमेश्वरले तपाईँलाई पर्खाउनु भएको चाहिँ त्यागेर होइन समथिङ बिग इज कमिङ मेरो लाइफ हाले लुया हाले लुया हाले लुया तपाईँले पर्खिनु परेको चाहिँ त तपाईँलाई परमेश्वर त्यागेको होइन विश्वासी तपाईँले पर्खिनु परेको चाहिँ तपाईँलाई परमेश्वरले छोडेको होइन तपाईँले पर्खिनु परेको मतलब चाहिँ परमेश्वरले तपाईँलाई केही ठुलो आशिष दिँदै हुनुहुन्छ हाले लुया तपाईँलाई चाहिएको दुई कोठा घर मात्रै होला समय लाग्यो होला नुआिर्नुहोस् यी ह्याज अ फोर्टे लु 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 तपाईँको ऋण दस लाख होला तपाईँलाई टेन्सन लागेको होला डोन्ट वरी उहाँले तपाईँको दस लाखलाई चुक्ता गरेर पनि तपाईँलाई उल्टा अर्को दस लाख दिनुहुन्छ तपाईँले पर्खिनु पर्ने हुन्छ मेरो विश्वासहरू हाले लु यहाँ हाले लु हाले लु हाले लु बिरालोले घरला घरलाग बच्चा जन्माइदियो अरे बिरालो र हात्ती सँगै गर्भवती भएको अरे अनि बिरालोले हात्तीलाई मजाक उडायो अरे के हो तिमी त यार हेरी सँगसँगै गर्भवती भएको तिमी र म मेरो यहाँ हुर्किसक्यौँ यहाँ तिम्रो त कहिले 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 भने अरे हात्ती चुबो लागेर बस्यो अरे उसको पनि समय पुग्यो जब पाएँ नि गलाम नगरेर बिरललाई भागेर भुइँचा लागेको छ भनेर अनि हात्तीले भन्यो अरे बाबु ढिलो आउँछ कडे आउँछ भनेर हाले लुया हाले लुया हाले लुया भन्नुहोस् त परमेश्वरले मलाई पर्खाउनु भएको चाहिँ उहाँले मलाई बिर्सिएर होइन तर केही ठुलो विशाल विशाल शक्तिशाली विशेष काम, काम। मेरो जीवनमा गर्दै हुनुहुन्छ तपाईँहरू को कसको घरमा वाइफाई छ त्यसो गर्नुहोस् छ नि वाइफाई होइन तपाईँले घरमा एउटा राउटर जोड्नुहुन्छ तार तान्नुहुन्छ इयरली पेमेन्ट गर्नुहुन्छ तर तपाईँलाई थाहा छ तपाईँको घरसम्म त्यो वाइफाई आउनुको लागि त्यो वाइफाई कम्पनीले कति लामो तार पिछाएको हुन्छ कति उसलाई त्यहाँनिर उसले काम गर्ने व्यक्ति राखेको हुन्छ त्यहाँ उसको कति परिश्रम कति दुःख हुन्छ तपाईँलाई केही पनि थाहा छैन नि तपाईँलाई बस यति थाहा छ क्या वाइफाई मैले चलाउनु पाउँछु एउटा पुरानो भनाइ छ नेपालीमा आँपको बोट नगर्नु आँप खानु भनेको छ याद गर्नुहोस् परमेश्वर जहिले पनि बिहाइन्ड द सिन काम गर्नुहुन्छ हाल लुया हाले लुया हाले लुहि जस्तै यहाँनिर म युट्युबमा आउँछु तर तपाईँहरूलाई थाहा छ तर मलाई युट्युबमा हेर्ने धेरै मान्छेलाई थाहा छैन है कि म युट्युबमा आउनुको लागि यहाँ भित्रै भित्रै कतिजनाले कसरी काम गर्दै हुनुहुन्छ भनेर तर उनीहरूले जस्ट मेरो युट्युबको भिडियो हेर्नुहुन्छ आशिष प्राप्त गर्नुहुन्छ परमेश्वरले पनि बिहाइन्ड द सिन काम गर्नुहुन्छ धेरै पटक वी क्यानट सी क्यानट सी हामी उहाँको कामलाई देख्नु सक्दैनौँ किनकि हिज स्पिरिट उहाँ आत्मा हुनुहुन्छ हामी आत्मा त हौ तर हामी अझै शरीरमा छौँ परमेश्वरले बिहाइन्ड द सिन नेपालीले भन्छ पर्दा पछाडि पर्दा पछाडि पर्दा पछाडि काम गर्दै हुनुहुन्छ स् त परमेश्वरले पढ्दा पछाडि काम गर्दै हुनुहुन्छ परमेश्वरले पढ्दा पछाडि काम गर्दै हुनुहुन्छ यो हुनको पुस्तक एघार अध्यायको एकदेखि छसम्म पढ्छु लाजरस नामको एकजना व्यक्ति बिरामी भएको भएका थिए तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए प्रभुलाई अत्तर लगाइदिएर उहाँको पाउ आफ्नो कपालले पुछििने मरियम यिनै थिइन् यिनकै भाइ लाजरस बिरामी थिए यी दुई दिदीहरूले येसुका खबर पठाए र भने प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ भन्नुहोस् त प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ जसलाई तपाईँ माया गर्नुहुन्छ जसलाई तपाईँ माया गर्नुहुन्छ यसुले माया गर्नुभएको व्यक्ति के भयो बिरामी भयो यहाँ भनेको छैन जसलाई तपाईँ घृणा गर्नुहुन्छ जसलाई तपाईँ फुटेको आँखाले पनि देख्न चाहनुहुन्न जसको रूप तपाईँलाई हेर्नै सक्नुहुन्न जो देख्ने बित्तिकै तपाईँलाई चिडचिडी पसिना आउँछ होइन प्रभु जसलाई तपाईँले औधी माया गर्नुहुन्छ बिरामी भएको छ यहाँनिर हेर्नुहोस् तिनी बिरामी छन् तर यो सुनेर येसुले भन्नुभयो यस बिरामीले मृत्युमा पुर्याउँदैन तर यो परमेश्वरको महिमाको निम्ति हो ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस् यसुले मार्था तिनकी बहिनी र लाजरसलाई औधीमाया गर्नुहुन्थ्यो तरै पनि लाजरस बिरामी छन् भन्ने सुनेर पनि उहाँ जहाँ हुनुहुन्थ्यो अझै दुई दिन त्यहीँ बस्नुभयो इमिडिएटली रेस्पोन्स गर्नु पर्थ्यो तुरुन्तै खबर सुन्ने बित्तिकै रियाक्ट गर्नु पर्थ्यो तुरुन्तै हिँडिहाल्नु पर्थ्यो एकटा हिँड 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 लाज बस्दा म औदी माया गर्थेँ नि बिरामी छ अरे किन ढिलो गर्ने तर बाहिले त्यसो भन्दैन त यो खबर सुनेकन पनि यसु जहाँ हुनुहुन्थ्यो अझै दुई दिन त्यहीँ बस्नुभयो शक्तिले हाम्रो दिमागले हाम्रो मनले हामी यीसुलाई दोष दिन थालिहाल्छौँ किन पर्खिनु भयो तुरुन्तै पर्ने कस्तो खालको मान्छे रहेछ बिरामी छ फेरि उसले अति माया गर्छ खोइ म त माया गर्छु जस्तो पनि लागेन नत्र त तुरुन्तै कुदेर आइहाल्छ त यसु भनेर उसकै छिमेकीहरूले सायद भन्यो होला तर यहाँनिर बाइबलले यसो भन्छ फेरि सुन्नुहोस् येसुलाई मार्था तिनकी बहिनी र लाजरसलाई औथी माया गर्नुहुन्थ्यो तरै पनि लाज रस बिरामी छन् भन्दै सुन्दा सुन्दै पनि उहाँ जहाँ हुनुहुन्थ्यो अझ दुई दिन त्यहीँ बस्नुभयो तपाईँले बुझ्ने भाषामा टस्कमस पनि हुनु भएन हल्लिनु पनि भएन एकै पाइला पनि चाल्नु भएन यी हुन्न एघारका बत्तिस जब मरियम येसु हुनुभएको ठाउँमा आइन् यसो त्यहाँ पुगिसक्नु भएको छ र उहाँलाई देखिन् तब यसो भन्दै तिनी उहाँको पाहुङमा परिन् हे प्रभु तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन यसोले तिमीलाई भन्नुभयो कि मैले तिमीलाई भनेको होइन कि तिमीले विश्वास मात्रै गऱ भने त तिमीले विश्वास मात्रै गऱ भने विश्वास मात्रै गऱ भने अब यो होल कन्टेक्स्ट हामीले हेर्दाखेरि नै सोनिया यो विश्वासभित्र इसुले नै एउटा कुरा भन्नु खोज्नुभएको तिमीले विश्वास साथसाथै प्रतीक्षा पनि गर्न सक्यौ भने तिमीले विश्वास सँगसँगै प्यासन पनि राख्यौ भने तिमीले विश्वास सँगसँगै वेट गर्नु पनि सिक्यौ भने हामीलाई वेट गर्नु मन पर्दैन नि तरै पनि हामी बिजुली अफिसमा गयो वेट गर्नै पर्छ पेट्रोल पम्पमा जाऊ वेट गर्नै पर्छ डक्टर कम्पमा जाऊ वेट गर्नै पर्छ हामी जहाँ पनि वेट गर्छौँ जब परमेश्वरलाई वेट गर्ने कुरा आयो नि अब हामीलाई पर्दैन मेरो विश्वासहरू तपाईँले परमेश्वरलाई वेट गर्न पनि सक्नुपर्छ आले लु <laughs> आले लुया आले लुया यसोले तिमीलाई भन्नुभयो के मैले तिमीलाई भनेको होइन कि तिमीले विश्वास मात्रै गऱ्यौ भने अर्को शब्दमा विश्वास गरेर पनि मलाई पर्ख्यौ भने प्रतीक्षा गर्यौ भने विश्वासमा स्थिर भयो भने विश्वास गुमाएनौ भने के त्यो के लेखेको छ तिमीले परमेश्वरको महिमा देख्नेछौ तिमीले परमेश्वरको आशिष देख्नेछौ तिमीले परमेश्वरको चङ्गाई देख्नेछौ तिमीले परमेश्वरको छुटकारा देख्नेछौ तिमीले परमेश्वरको शक्तिशाली काम तिम्रो जीवनमा देख्नेछौ यदि तिमीले विश्वास मात्रै गर्यो भने हालेलुया भन्नुहोस् त तिमीले विश्वास मात्र गऱ्यौ भने परमेश्वरको महिमा देख्नेछौ यो उना एघारको त्रिचालिस अनि यो कुरा भनिसक्नु भएपछि येसु उच्च स्वरले कराउनु भयो भन्नुहोस् त येसु उच्च स्वरले ठुलो स्वरले कराउनु भयो अब म भन्छु यसु उच्च स्वरले कराउनु भयो र भन्नुभयो लाज बाहिर निस्केर आइज हाले लु कोले बुझ्नु हुँदैछ यसो उच्च स्वरले कराउनु भयो विश्वासमा उच्च स्वर हुनु आवश्यक छ विश्वासको घोषणा उच्च हुन आवश्यक छ छु यसोले गर्दा निस्किँदैन हौ खोइ निस्किने हो कि ननिस्किने हो निस्केन भने त यत्रो साढे तिन वर्षको सेवाकै है गैलो पानीमै हुन्छ कि बर्बादै हुनुभयो क्या भन्न यसो लाज न भने न यसो उच्च स्वरले घर आउनुभयो परमेश्वर को आत्मा तपाईँ माथि छ यो तपाईँले उच्च स्वरले कराउनु पर्ने हुन्छ yeah, तपाईँ ऋण लिने होइन ऋण दिने भन्नुहुन्छ yes, उच्च स्वरले कराउनु yes, पर्नेछ yes, तपाईँ लामो वास्तु हुनेछ yeah, उच्च स्वरले कराउनु पर्नेछ तपाईँको आफ्नै घर आफ्नै बङ्गला हुनेछ उच्च स्वरले कराउनु पर्नेछ तपाईँको ऋणदेखि छुटकारा भएर तपाईँ धनी बन्नु हुनेछ तपाईँ उच्च स्वरले कराउनु पर्नेछ हाम्रो एउटा साह्रै नराम्रो बानी के छ भने नि हामी रिस उठेको बेलामा मृत्यु बोल्ने बेलामा आफ्नो भित्रको घिनलाग्दो व्यवहार निकाल्ने बेलामा अरूलाई श्राप दिने बेलामा रिसको झोकमा चाहिँ ठुलो स्वरले चिचाउँदै भन्छु मरिजा यसको त बेहुरा छैन यसको त कस्तोसँग बिहा हुने हो यसको त कोही पनि कस्तो हुने हो उच्च स्वरले श्राप दिने होइन उच्च स्वरले आशिष दिने हो उच्च स्वरले चाहिँ जीवन बोल्नु पर्ने हुन्छु yes, yes, मेरो शिर तेलले अभिषेक गरिएको छ yes, मेरो कचौरा भरिएर पोखिएको छ yes, मेरो छोरीहरू मेरो सन्तानहरू तपाईँले पर त भन्नुपर्छ कहाँ मलाई हेराएको <laughs> खोलाको किनारमा रोपेको बोर्जो हुनेछ घर गयो छोराको बेहोरा हेऱ्यो खप्परे भन्यो घर गयो छोरीको बेहोरा हेऱ्यो चप्परे भन्यो अस्ति एकजना पास्टर पास्ट्रोबाले भन्नुभएको हामीलाई हेतौडामा उहाँले भन्नुभएको है मैले सुनेको मात्र हो एउटा आमाले एउटा बच्चालाई जहिले रिस उड्यो कि बाङ्गे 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 भनेरे होइन निमा मैले भनेको होइन उहाँले भन्नुभएको हेतौडाको कन्फेसमा यति साह्रो बाङ्गे भन्ने अरे ठुलो भएर लजाएर बाङ्गे नबन्धन म सिधाइ भन्ने अरे बाङ्गे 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 भन्दा भन्दा टिटनस भएर धनुष्ठाकर भएर बाङ्गेर मऱ्यो अरे टङ ह्याज द पावर अफ लाइफ एन्ड डेथ तपाईँको जिब्रोसँग जीवन र मृत्युको शक्ति छ बाइबलले भन्छ उसले जे बोल्छ त्यही उसले खानुपर्छ हाले लु या त्यसो म त म त मुर्ख भन्दिनँ हालेलुया म खोलाको किनामा रोपेको बोर्ड झै हुनेछु yes, yes. मेरो पत्ता कहिल्यै औलाइँदैन आफ्नै ऋतुमा फल दिन्छ हालेलुया अब्राहमको आशिष मसँग छ म विश्वास र धर्मी भएको छु परमेश्वरले मेरो भलो गर्नुभएको छु या हाले लु वचनको अन्तिममा हो लास रसलाई यसुले माया गर्नुहुन्थ्यो औदी को कसको लभ परेर विवाह भएको छ थाहा छ यहाँ मायाको लभ पर्नु पर्छ आमामा, छटपटी हुन्छ क्या कहिले भेटौँ कहिले भेटौँ कहिले भेटौँ हुन्छ किनकि डिप लभ पऱ्यो नि त यो लाज रसलाई पनि यीसुले ओभरै माया गर्नुहुन्थ्यो औधी नै माया गर्नुहुन्थ्यो असाध्यै माया गर्नुहुन्थ्यो तर जब त्यो खबर सुन्नुभयो नि येसुले जहाँ हुनुहुन्थ्यो त्यहीँ बस्दिनु भयो दुई दिनसम्म उता मार्थ मरियो को दिमाग सड्किनु थाले अब खोइ अस्ति त खुबै माया गर्छु भन्नुहुन्थ्यो लागेन मलाई त थाहा छ के भन्छ प्रभु मेरो भाइ त नि मरेर कुहिर किङ जेम्स भर्जनमा कुहिएर सडिएर गनाउनु पनि थालेको छ भनेको छ मतलब के हो त प्रभु ढिलो भयो दुई दिन अगाडि आउनुभएको थियो भने खबर सुन्ने बित्तिकै चटक्कै आउनुभएको थियो भने मेरो भाइ बाँच्ने थियो अब त कुहिएर सडेर गनाउनु सुरु भइसकेको छ परमेश्वरको लागि कहिले पनि कुनै पनि काम ढिलो भएको हुँदैन अब यदि इसुले यो खबर सुन्ने बित्तिकै जानुभएको थियो भने लाज निको हुन्थ्यो हो हुन्थ्यो हु? जिउँदो हुन्थ्यो हो हु? अहिले जानुभयो लाज होस् मरेको छ जिउँदो भयो कि भएन अगाडि गएको भए पनि निकै पार्नु पर्ने थियो हु? जिउँदै हुने थियो पछाडि जानुभयो जिउँदै भयो कुरा सेम सेम हो हाले लो भनौ त परमेश्वर कहिले पनि ढिलो गर्नुहुन्न बरु म चाहिँ आत्तिन्छु निराश हुन्छु हे प्रभु मेरो निराशापनमा मेरो आत्तिने बानीमा सहायता गर्नुहोस् म विश्वास गरेर पर्खेर तपाईँको महिमा देख्न चाहन्छु ख्रिस यसुको नाममा i mean i mean i mean i mean